नमस्ते सम्पूर्णमा। म आज एउटा कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक हो देश नेपाल हामी नेपाली। छन् हिमाल पहाड अनि तराई, सजिएको छ नेपालीको साना बढाई। छन् खोला नदी र झरना, अद्भुत छ प्रकृतिको रचना। छन् झाडी बुट्यान र जङ्गल, गर्छ मानवको सदा मङ्गल। छन् हावा पानी र आकाश, गर्दछ मानव जातिको विकास। छन् पोखरी कुण्ड र ताल, दिन्छ सन्देश भाइचाराको बेमिसाल। छन् कुवा इनार पँधेरो, बुद्धको सन्देशले लाग्दैन जगत अँधेरो। बुद्धको सन्देशले लाग्दैन जगत अँधेरो। छन् थली पर्वत र शिखर, दिइन्छ पढाइन्छ पाठ सद्भावको निरन्तर। पढाइन्छ पाठ सद्भावको निरन्तर। छन् जमिन भिरालो फाँट समथर, हर जटिलतालाई पारिन्छ सजिलै मत्थर। हर जटिलतालाई पारिन्छ मत्थर सजिलै मत्थर। छन् अनेक जात भाषा अनि वेशभूषा, सहनशीलताको दरिलो दिन्छ परिभाषा। छन् विविध संस्कृति रीतिरिवाज र चाडपर्व, हर जन्ममा नेपाली हुनुमा गरिन्छ गर्व। हर जन्ममा नेपाली हुनुमा गरिन्छ गर्व। मेची कोशी गण्डकी र काली, इतिहासका पाना पानामा हामी गौरवशाली। छन् गुम्बा चैत्य विहार मन्दिर, नेपाली सक्षम छन् कोर्नलाई आफ्नो तकदिर। नेपाली सक्षम छन् कोर्नलाई आफ्नो तकदिर। नमस्ते, धन्यवाद। मन परेमा कमेन्ट गरिदिनु होला। धन्यवाद।